रिस्क टु रिवार्ड रेसियो रिस्क टु रिवार्ड रेसियो भनेको के हो भने सामान्य अर्थमा हामीले बुझ्नु पर्दाखेरि हामीले ₹1 लगानी गरियो भने हामीले त्यसबाट पाउने हामीलाई रिटर्न चाहिँ कति रुपियाँ आउने सक्ने सम्भावना छ भनेर हामीले त्यो बुझ्न सकिन्छ। जस्तै ₹1 लगानी गऱ्यो भने हामीलाई ₹5 आउँछ कि, जस्तै ₹5 आउनको लागि हामी ₹1 लगानी गरिरहेछौँ कि, यानि कि हामीले ₹1 मात्रै कमाउनु पर्ने छ अथवा ₹1 मात्रै कमाइ गर्ने बाटोमा हामी जाँदैछौँ भने हामी नभए ₹5 लगानी गरिरहेछौँ कि होइन। हाम्रो लगानीको हाम्रो गरेको लगानीको कति रुपियाँ चाहिँ हामीलाई नाफा हुनेछ अथवा त्यसले चाहिँ हामीलाई घाटा हुने सम्भावना कति छ भनेर चाहिँ जान्नको लागि चाहिँ हामीले रिस्क टु रिवार्ड रेसियो हामीले बुझ्नु जरुरी छ। हामी लगानी गरिरहेको अवस्थामा, हामी चाहिँ बजारमा इन्ट्री गरिरहेको अवस्थामा छ, रेजिस्टेन्स लेभलहरू ब्रेकआउट भइरहेको अवस्था छ होइन, सपोर्ट लेभलबाट चाहिँ मार्केट बाउन्स भइरहेको अवस्था छ। त्यो अवस्थाहरूमा चाहिँ हामी बजारमा इन्ट्री गर्ने बेलामा हामीले पहिला नै हामीले एउटा मेन्टली रूपमा चाहिँ हामी के चाहिँ हामीले प्रिपेयर हुनुपर्छ भने हामीले गरेको लगानी, हामीले स्टक मार्केटमा गरेको इन्भेस्टमेन्टले चाहिँ हामीलाई कति गुणा चाहिँ लगानीको प्रतिफल दिनेवाला छ, अथवा बजार हामीले लगानी गरेपछि बजार बढ्यो भने कति बढ्नेवाला छ, कतिसम्म हामीले कमाउन सकिनेवाला छ, यानि कि त्योभन्दा फर्दर रेजिस्टेन्स लेभल कतातिर छ, हाम्रो टार्गेट त्यो हुन्छ भने यदि बजार चाहिँ हामी इन्भेस्टमेन्ट गरिसकेपछि हामीले बेच्नु पऱ्यो, बजार घटिहाल्यो भने बजार तुरुन्त घटेर हामीले स्टप लस गर्नुपर्ने अवस्था कहाँनिर छ, त्यो चाहिँ हामीले यहाँबाट चाहिँ बुझ्न सकिन्छ। त्यही भएर रिस्क टु रिवार्ड रेसियो भनेको नै हामीले गरेको लगानीले प्रतिफल दियो भने कति दिनेवाला छ र त्यसमा हामीले गुमाउनु पर्यो भने हामीले कति गुमाउनेवाला छ भनेर हामीले त्यो पहिला नै मेन्टली रूपमा प्रिपेयर भएर बस्नुपर्ने हुन्छ, जसलाई हामी रिस्क टु रिवार्ड रेसियो निकालेको भनेर भन्ने गर्दछौँ। अब यसले जेनरली रिस्क मिनिमाइज टेक्निक एन्ड म्याक्सिमाइजेसन अफ प्रफिट भनेको यसले चाहिँ रिस्कलाई के गर्छ भन्दाखेरि हामीले चाहिँ जोखिम कति उठाइरहेका छौँ त होइन। हामीले लगानी गरेपछि, हामीले चाहिँ बजारमा इन्ट्री गरिसकेपछि त्यसको जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ भने बजार बढ्दो बजारमा चाहिँ हामी लगानी गरेपछि बजार बढे भइरहेको छ, हामी नाफामा गइरहेकै छ भने नाफालाई अझै पनि हामीले लम्बाउन सकिने अवस्था, नाफा अझै पनि के भन्दाखेरि प्रफिट अझै पनि के त बुक गर्दै गइरहेको, म्याक्सिमाइजेसन अफ द प्रफिट होइन। नाफालाई अझै पनि बढीभन्दा बढी चाहिँ हामी नाफा कसरी लिने अथवा घाटा खायो भने घाटालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू यसले हामीलाई सिकाउने गर्दछ। आइडेन्टिफाई द रिस्क एन्ड रिवार्ड, त्यही अब कति रेसियोमा चाहिँ हामीले गरेको लगानीले कति पर्सेन्ट अथवा कुन रेसियोमा चाहिँ रिस्क छ भने रिवार्ड चाहिँ कति छ। जस्तै मैले ₹1 लगानी गरिरहेको अवस्था छ, मैले ₹1 लगानी गरेर ₹5 कमाउने हो कि, यहाँ मैले लगानी गरेको ₹1ले ₹5 कमाउने हो कि, अनि चाहिँ के भन्दाखेरि ₹5 चाहिँ हामीले लगानी गरेर चाहिँ ₹1 कमाउने हो होइन। त्यो रेसियो चाहिँ हामीले यहाँ निकाल्ने गरिन्छ। अब जस्तै ₹1 लगानी गरेर ₹5 कमाउनु पर्यो भने त्यो एकदम राम्रो भइगयो होइन, त्यो राम्रो हो भने। यदि ₹5 लगानी गरेर चाहिँ मात्र ₹1 कमाउनु छ भने त्यो त हामी ट्रेड चाहिँ सेटअप गर्नु उचित छ त छैन नि होइन। ₹5 लगानी गरेर ₹1 कमाउन हामी किन जाने होइन, यो ग्याम्बलिङ होइन नि त होइन, यो त हो। त्यही भएर त्यो रेसियोहरू हामीले निकालेपछि हामीलाई चाहिँ ट्रेड गर्न, फर्दर सेटअप गर्नको लागि हामीलाई सजिलो हुन्छ। Used by traders to manage their capital and risks of loss during tradings। अब यसले चाहिँ यो हामीले रिस्क टु रिवार्ड रेसियो पहिला नै हामीले चाहिँ इन्ट्री गर्नुभन्दा अगाडि नै हामीले निकाल्ने गरिन्छ होइन। बजार जस्तै म यो लेभलमा पुगेपछि मैले चाहिँ यतिसम्म मैले प्राइस किनिसकेपछि अब यो बजार बढ्यो भने यतिसम्म पुग्नेवाला छ र बजार घट्यो भने यो लेभलबाट चाहिँ म एक्जिट हुने अथवा स्टप लस गरेर म निस्कन्छु भनेर त्यो रेसियो हामीले माइन्ड मेकअप गरेर चाहिँ हामी अगाडि बढिसकेपछि हामीलाई चाहिँ के त भन्दैन, पैसा चाहिँ जुटाउनको लागि, पैसा म्यानेज गर्नको लागि चाहिँ हामीलाई सजिलो हुन्छ होइन।
रिस्क टु रिवार्ड रेसियो अफ 1:2 or more usually a preferred setup to look out for होइन। सामान्यतया जेनरली चाहिँ यहाँ चाहिँ कम्तीमा पनि होइन रिस्क टु रिवार्ड भनेको रिस्क भनेको कति छ भन्दाखेरि बजार घट्ने बेलामा 1 होस् होइन, रिवार्ड भनेको 2 होस्। घट्ने बेलामा यदि बजार घट्यो भने चाहिँ के त 1, त्यसपछि बजार बढ्ने छ भने 2 भनेको मतलब होइन के त 2 टाइम्स होइन, बजार बढिरहेको अवस्था छ भने बजार बढ्ने चाहिँ कति चान्स चाहिँ 2 टाइम्स होस् न, नर्मल्ली कम्तीको हो। त्यही भएर यहाँ चाहिँ यो चाहिँ जेनरली नर्मल्ली चाहिँ 1:2 चाहिँ हुनैपर्छ भन्ने छ होइन। अब 1:2 भन्दा जस्तै 1:1 आयो त्यो भन्दा नि अब बजार घट्ने चान्स पनि उति नै छ, बढ्ने पनि उति नै छ, कमाए पनि उति नै कमाउने, गुमाए पनि उति नै। जस्तै गुमाउनु पऱ्यो भने 5 रुपियाँ, कमाए पनि 5 रुपियाँ। त्यस्तोमा ट्रेडिङ सेटअप यो टेक्निकल एनालाइसिसले चाहिँ नगर्नु भन्छ। यो चाहिँ जस्तै 1 रुपियाँ 5 रुपियाँ कमाउने छ अनि त्यसपछि अनि गुमाउने पनि फेरि गुमाउने 10 रुपियाँ छ भने त्यो सेटअप पनि नगर्ने भनेर भन्छ टेक्निकल एनालाइसिसले। अब के भन्छ भन्दाखेरि गुमाउनु पऱ्यो भने 5 रुपियाँ होस् होइन। अब हामीले चाहिँ कमाउनु पऱ्यो भने 10 रुपियाँदेखि 15, 20 रुपियाँ, 30 रुपियाँ होस् न, कम्तीमा पनि त 10 रुपियाँ चाहिँ होस्। 5 रुपियाँ गुमाउनु पर्ने अवस्था थियो भने 10 रुपियाँ कमाउने चान्स होस् भनेर चाहिँ मिनिमम रूपमा यो चाहिँ फेरि 1:2 भनेको जस्ट मिनिमम हो। रिस्क टु रिवार्ड रेसियो भनेको मिनिमम 1:2 हो, नत्र भने 1:3 अर त्यसपछि मोर हो 1:4, 5, 6 जति धेरै हो त्यति राम्रो हो नि। त्यही भएर यो 1:2 भनेको यो चाहिँ एकदम मिनिमम रूपमा चाहिँ यति चाहिँ हुनैपर्छ भन्ने चाहिँ छ। रिस्क टु रिवार्ड रेसियोमा चाहिँ 1:2 रेसियो चाहिँ नभइकन चाहिँ ट्रेड चाहिँ नगर्ने भनेर टेक्निकल एनालाइसिसले सिकाउँछ। अब हामी जेनरली एउटा हामी कम्पनीको जस्तै एबिसी नाम गरेको कम्पनीमा हामीले लगानी गरिरहेका छौँ भने अब यसमा हामी हेरौँ है। अब एउटा कम्पनीको चाहिँ ब्रेकआउट स्ट्रङ रेजिस्टेन्स लेभल कति छ भन्दाखेरि 284 रुपियाँ छ होइन। स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ कति छ 284 छ होइन। जस्तै इमिडिएट स्ट्रङ सपोर्ट लेभल कति छ भन्दाखेरि 269 रुपियाँ छ। त्यसपछि स्टप लस हामी कतिमा गर्छौँ 266 मा। यो हामीले पहिला नै मेन्टली रूपमा चाहिँ प्रिपेयर भएर हामी बसिरहेकै हुन्छ है यो चाहिँ। त्यसपछि हामी अब त्यसपछि हामीले किन्ने कतिमा भन्दाखेरि किनिरहेको अवस्था हामी कतिमा किनिरहेको छौँ अहिले भन्दाखेरि 275 रुपियाँमा होइन। अब त्यसो हो भने मैले के गरिरहेको छु भन्दाखेरि अब 275 रुपियाँमा एउटा स्टक मैले किनिरहेको छु, त्यो माथि बढेर गयो भने कति पुग्नेवाला छ 284 रुपियाँ। घट्यो भने सपोर्ट लेभल कतिमा छ 269 रुपियाँ। अनि 269 रुपियाँ भत्काएरै स्ट्रङ सपोर्ट लेभललाई भत्काएर तल झऱ्यो भने मैले कति स्टप लस गर्नुपर्ने हुन्छ, बेचेर बजारबाट कहिले आउट कतिमा आउट हुने 266 रुपियाँ। यानि कि मैले यहाँ मलाई प्रफिट भयो भने कति हुनेवाला छ यहाँ मैले किनेको 75 मा एउटा स्टक मैले 75 मा किने 275 मा बढेर गयो 284, मैले त्यहाँ प्रफिट कति आयो कमाएँ त्यहाँ 9 रुपियाँ। अब त्यसपछि मैले यहाँ 275 मा किनेर मैले त्यसपछि कति छ भन्दाखेरि स्ट्रङ सपोर्ट लेभल भत्काएर तल आइसकेपछि मैले बेच्नै पऱ्यो नि, स्टप लस गर्नु पऱ्यो कतिमा 266 रुपियाँमा। 75 मा किनेर 66 रुपियाँ मैले फाल्नु पऱ्यो भने मैले कति गुमाएँ लस 9 रुपियाँ। भन्नुको मतलब यहाँ चाहिँ मैले रिस्क भनेको अर्थ पनि रिस्क पनि 9 रुपियाँ नै भयो। गुमाउनु पऱ्यो भने मैले 9 रुपियाँ गुमाउने भयो। अनि रिवार्ड मैले चाहिँ कमाउनु पऱ्यो, प्रफिटमा थिएँ, रिवार्ड बढ्ने चाहिँ कमाएको थियो भने मैले कति कमाउने थियो 9 रुपियाँ। द्याट इज यो के हो त रिस्क एन्ड रिवार्ड रेसियो 1:1। यसलाई हामीले के भन्छ नो ट्रेडिङ सेटअप। यसलाई हामीले के भन्छौँ भन्दाखेरि नो ट्रेडिङ सेटअप। यसमा चाहिँ हामीले लगानी गरेर हुन्छ हुँदैन। यो किन भन्दाखेरि यो 1:2 त मिनिमममा चाहिँ हुनुपर्छ भनेर टेक्निकल एनालाइसिसले भन्छ। यो त एउटा ग्याम्बलिङ एउटा चाहिँ अब होइन क्यासिनोमै गयो भने पनि त 1:1 जित्ने चान्स पनि 50, हार्ने चान्स पनि 50 त जानै भइहाल्छ होइन। हो त्यसमा हो त्यस्तोहरूमा एउटा ग्याम्बलिङमा त होइन 50-50 हुन्छ भने यो त टेक्निकल एनालाइसिस यो त एउटा
त्यत्रो चाहिँ हामी चाहिँ अब एउटा कोर्स यत्रो हामी दुःख गरेर यसरी चाहिँ हामी धेरै पढिसकेका छौँ, एडभान्स लेभल हामीले पुरै कम्प्लिट गरिसकेको अवस्था छ भने हामीले यस्तो ट्रेडिङ गर्न हामीलाई आवश्यक छैन, यो हामी गर्दैनौँ है। त्यसपछि हामीले यो भनेको किन्नेको अवस्था छ भने होइन, यो चाहिँ हामीले नो ट्रेडिङ सेटअपमा छ। अब हामी यो होल्ड पोजिसनमा है, हामी के त यो नो ट्रेडिङ सेटअपमा चाहिँ हामी यसमा चाहिँ हामी किन्दैनौँ है। यो कसरी रहेछ यो हेरौँ है। अब यहाँ स्ट्रङ सपोर्ट लेभल कतिमा छ, 284 रुपियाँमा बसिरहेछ। माथि गयो भने यो लेभल छ, यो लेभल यसरी आयो यसरी आयो यसरी, यसलाई ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन होइन, ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन। अब बजार एकपल्ट फेरि तल आयो, फेरि यो सपोर्ट लेभलमा आयो, फेरि बाउन्स भयो, यो आएर फेरि यहाँ कन्सोलिडेट भइरहेछ। यहाँ बजार एकपटक यहाँ फेरि एकपल्ट यस्तो आयो, यहाँ कन्सोलिडेट भयो, तल आयो आएन, तल आयो आएन, तर फेरि माथि जान खोजिरहेछ न। अब मैले यहाँ ल सपोज मानौँ मैले यहाँ इन्ट्री गरेँ, किन यो लेभल कतिमा 275 को उसमा एरियामा 275 मा मैले स्टक किनेँ भने अब माथि गयो भने यसको बढ्ने चान्स कतिसम्म छ त, यो माथि जाने चान्स कति छ। स्ट्रङ रेजिस्टेन्स लेभल हाम्रो अथवा सेलर चाहिँ प्रेसर हुने जोन लेभल कुन भन्दाखेरि यो लेभल हो स्ट्रङ रेजिस्टेन्स लेभलमा, यो भनेको कति 284 रुपियाँ माथि। यदि यो लेभलबाट फेरि चाहिँ मैले किनेको ठाउँबाट लेभलबाट बजार तल चाहिँ फल भयो भने कहाँसम्म झर्ने सम्भावना छ भन्दाखेरि स्ट्रङ सपोर्ट लेभल कहाँ छ भन्दाखेरि हाम्रो 269 मा छ। यानि कि मैले 275 मा किनेको भए बढ्ने चान्स बढेर गएको भए 284 हुने हो। अब घट्ने थियो भने 269 हुने हो। अब मैले यहाँ अब त्यसपछि यो लेभलबाट पनि अझ बजार चाहिँ ब्रेकआउट गर्दै तल झऱ्यो भने मैले कतिमा बेच्नु पर्ने थियो, स्टप लस 266 मा भने मैले 275 मा किनेर बजार बढेको अवस्थामा थियो 284 मा पुग्यो, मैले कमाउनु थियो कति 9 रुपियाँ। अब मैले 275 मा किनेर 269 मा सपोर्ट लेभल थियो, यसलाई ब्रेकआउट गर्यो। यो ब्रेकआउट गर्ने बित्तिकै हामी टच हुने बित्तिकै हामी फाल्छौँ त, फाल्दैनौँ। स्ट्रङ सपोर्ट लेभल त हामी त स्टप लस राख्ने भनेकै सपोर्ट लेभल क्रस गरेपछि हो होइन, क्रस गरेर तल गइसकेपछि मात्रै हामीले के गर्ने त अलिक तल हामीले स्टप लस राख्ने हो। जस्तै 69 मा थियो भने 266 मा हामीले स्टप लस राख्ने हो। मैले यहाँ बेच्नु पर्यो भने 275 मा किनेर 266 मा बेच्नु पर्यो, मलाई 9 रुपियाँ लस होइन। भन्नुको मतलब के भयो त, यहाँ बढे पनि नाफा पनि 9 रुपियाँ प्लस 9 रुपियाँ अनि घाटा पनि मलाई 9 रुपियाँ भयो। भन्नुको मतलब के हो त, यो 1:1 रेसियो। यो भनेको 1:1 रेसियो भनेको हामीले यहाँ प्रिफर गर्ने हो त ट्रेड गर्नको लागि होइन, यो भनेको हामीले कट इन्टु हान्ने हो। यो हामीले यसमा चाहिँ हामी ट्रेड गर्दैनौँ, त्यही भएर हामीले पोजिसन के त होल्डिङ पोजिसनमा बस्ने हो हामी। त्यही भएर यो बिचको भागमा हामी के गर्ने त होल्ड गरेर बस्ने हो। हामी माथि गए पनि हेरौँ न, तल गए पनि हेरौँ न होइन। तल गएर यो बाउन्स भयो भने हामी किन्ने हो। यो के भने यो ब्रेकआउट गरेर माथि गयो भने यता किन्ने हो नि हामी त। त्यही भएर हामी यो भनेको के त भन्दाखेरि ट्रेड गर्नको लागि एउटा यहाँ के सेटअप चाहिँ बिल्डअप भएको छ त यहाँ छैन होइन। यहाँ न एउटा कन्सोलिडेट भएर ब्रेकआउट गरेर माथिको अवस्था छ यहाँ, यहाँ चाहिँ सपोर्ट लेभलबाट माथि भएको छ, माथि चाहिँ अब बाउन्स भएको अवस्था छ। बिचमा हामीले किनिरहेछौँ भने बिचमा हामीले किनेर यहाँ के नाफा पनि 9 रुपियाँ गुमाए पनि 9 रुपियाँमा हामीले यस्तोमा 50-50 मा हामीले चाहिँ ट्रेड गर्दैनौँ। अब बाई पोजिसनमा चाहिँ कसरी हामीले बाई गर्ने भन्दाखेरि हामीले बाई गर्ने चाहिँ कसरी भन्दाखेरि यहाँ चाहिँ बाई पोजिसनको लागि चाहिँ एउटा स्ट्रङ सपोर्ट लेभल 290 मा बसिरहेको छ होइन। 290 मा स्ट्रङ रेजिस्टेन्स लेभल बसिरहेको छ, यानि कि सेलिङ प्रेसर चाहिँ आउने चाहिँ यहाँ छ भने अब स्ट्रङ सपोर्ट लेभल कतिमा छ 269 मा। अब मैले यहाँ बाई गरेँ, कतिमा बाई गरेँ मैले भन्दाखेरि 272 मा होइन, 272 मैले बाई गरेँ। अब 272 मा बाई गरेँ भने
अब माथि बढेर माथि जाने चान्स कतिसम्म छ 269 मा छ। 272बाट तल झरेर चाहिँ अब डाउनफलै भयो, किनेको भोलिपल्ट घट्न थाल्यो भने पनि कतिसम्म पुग्नेवाला छ 269 सम्म। त्यसपछि 269 भत्काएर अझै ब्रेकडाउन गरेर चाहिँ स्टप लस सपोर्ट लेभल ब्रेक गरेर चाहिँ ब्रेकआउट गरेर माथि गयो, स्टप लस गरेर बजारबाट निस्किने कतिमा म 266 मा भने अब यहाँ 272 मा मैले किने हैन, मैले सपोज यहाँ किनिसकेँ मैले भने अब मैले यहाँ अब के गर्नुपर्ने अवस्था छ, बजार बढेर गयो भने मैले कति कमाउने हो, यहाँ कति चाहिँ मैले यहाँ गर्ने हो त भन्दाखेरि प्रफिट भयो भने कति प्रफिट गर्ने रहेछ मैले 18 रुपैयाँ हैन। 272 बाट 290 हुँदाखेरि मैले 18 रुपैयाँ कमाउने छु भने मैले गुमायो भने 272 बाट स्टप लस कतिमा गर्नुपर्ने छ मैले 266 मा भनेको मैले गुमाउनु पर्यो भने कति 6 रुपैयाँ गुमाउने छु हैन। हो यसमा चाहिँ मैले के गरेँ, मलाई चाहिँ अब मैले यसमा चाहिँ मैले ट्रेडिङ गरिसकेको थियो भने मलाई के हुने रहेछ त यहाँ भन्दाखेरि रिस्क एन्ड रिवार्ड रेसियो भनेको के भयो त भन्दाखेरि यहाँ के आयो, रिस्क कति आयो छ, रिस्क भनेको लस गुमायो भने 6 हैन, प्रफिट भने 18 भनेको 1 कति 3 भयो। हो मिनिमममा पनि यो के भन्दाखेरि 1:3 रेसियो चाहिँ मिनिमममा पनि हामीले टेक्निकल एनालाइसिसहरूले चाहिँ ट्रेड गर्ने बेलामा 1:3 चाहिँ कम्तीमा पनि हुनु नै पर्छ। 1:3, 4, 5, 6 एकदम यो भएको एकदम राम्रो हो। 1:3 भन्दा 1:2 त मिनिमममा हो हैन। 1:3 सम्म पनि हामीले लगानी गर्यो भने यो 1:3 भन्दा माथि गर्दै गयो भने हामीले जति भयो त्यति अझै हामीलाई राम्रो हो। त्यसपछि मैले लगानी गरेको थियो भने मलाई के हुन्थ्यो त भन्दाखेरि प्रफिटमा म जाने अवस्था थियो। अब हामीले यसरी चाहिँ हामीले बाइ सेटअप गर्ने हो, यस्तोमा मात्रै हामीले के त बाइ सेटअप गर्ने हो अनि कमाउने पनि यस्तै गर्ने हो। मैले लगानी गरेको थियो भने मैले कमाउने चान्स यसरी हुने हो है त। अब हामीले सेल पोजिसनमा हेरौँ त। अब सेल पोजिसन भनेको अब यहाँ स्ट्रङ रेजिस्टेन्स लेभल यहाँ छ, स्ट्रङ रेजिस्टेन्स लेभल यहाँ छ हैन। अब यहाँ चाहिँ यो लेभल कति छ 288 स्ट्रङ रेजिस्टेन्स लेभल, स्ट्रङ सपोर्ट लेभल 260 मा छ। अब यसलाई ब्रेकआउट गर्यो, यहाँ के बनिरहेको थियो फ्ल्याग, यो त फ्ल्याग प्याटर्न बनाएको छ हैन, फ्ल्याग पोल बनाएको छ, ब्रेकआउट गर्यो यसको टार्गेट यहाँसम्म छ भनेर मैले लगानी गरेँ, यहाँ मैले किने है। यो लेभलमा चाहिँ मैले ब्रेकआउट हैन, यसमा चाहिँ मैले किने। अब मैले चाहिँ यहाँ ब्रेकआउट गरेर चाहिँ किनेको थियो, तर यो फल्स ब्रेकआउट भयो हैन। ब्रेकआउट इनभ्यालिड ट्रेडिङ भनेको चाहिँ फल्स ब्रेकआउट हो हैन। अब 290 मा मैले किनेको थियो भने बजार घट्दै गयो, के भयो त यहाँ बजार घट्दै गयो हैन, बजार घट्यो भने मैले कहाँ यहाँ त मैले बेच्नु पर्यो नि हो कि हैन। यो चाहिँ स्ट्रङ रेजिस्टेन्स लेभलमा मैले यो माथि किनिसकेपछि हामीले स्टप लसको त हामीले पढिसकेका छौँ। स्टप लस गर्ने भने के त यो माथि चाहिँ अब फर्स्ट ब्रेकआउट पर्यो भने बेच्ने भनेको त यो लेभलमा हो नि। बेच्यो मैले कतिमा 285 मा, अनि मलाई घाटा कति भयो 5 रुपैयाँ। 90 रुपैयाँमा किनेर 85 मा मैले फालिदिनु पर्यो, बेच्नु पर्यो, बाध्यता आयो, मलाई घाटा कति 5 रुपैयाँ भयो। त्यसपछि यो बजार अब तलै झर्ने हो। तल अब स्ट्रङ सपोर्ट लेभल कहाँसम्म झर्ने थियो त भन्दाखेरि त 260 सम्म झर्ने थियो। म कुरेर बस्थेँ त। मैले 290 मा किनेको चिज अब बजार यो ब्रेकआउटमा शिकार भए, फर्स्ट ब्रेकआउटको शिकार भए म अब त्यसपछि त्यो भनेर मैले यहाँ चाहिँ बेचेँ भने अब मैले यहाँ नबेचेर बसेको हो भने त म 290 रुपैयाँमा चाहिँ हामीले चाहिँ अब त्यत्रो पढेको छ हामीले स्ट्रङ सपोर्ट लेभल। अब यो ब्रेकआउट गरेपछि अब तल कहाँसम्म चाहिँ बजार झर्नेवाला छ, सपोर्ट लिनेवाला कहाँ छ, बिचमा कहीँ छैन। त्यति बिचबाट फर्किन आउने होइन, एउटा सपोर्ट लिने जाने त पर्ने हो जो जहाँ पनि। त्यही भएर स्ट्रङ सपोर्ट लेभलसम्म पुगेर बाउन्स हुने सम्भावना भनेको 260 रुपैयाँ छ भने मैले 290 रुपैयाँमा किनेको चिज चाहिँ म यहाँ ल्याएर चाहिँ मैले 290 रुपैयाँ चिज चाहिँ 60 रुपैयाँबाट फर्केर आउँछ अनि फेरि नाफा हुन्छ भनेर बस्ने हो त होइन नि। हामी त्यत्रो पढिसकेपछि हामी स्टप लस हामीले यहाँ गरिहाल्ने हो, स्टप लस गरेर काटिहाल्ने हो। जति घाटा भयो 5 रुपैयाँ घाटा सहेर बस्ने हो। अनि लास्टमा हामीले बाउन्स भएपछि यहाँ हामी फेरि के गर्ने, रिइन्ट्री गर्ने हो नि।
260 मा 260 बाट फर्केर आएपछि 262 मा मैले किने, हामीले किन्ने हो यहाँ। त्यसपछि हामीलाई के भयो त यहाँ नाफा आयो कति, यहाँसम्म पुग्दाखेरि कति आयो नाफा 15 रुपैयाँ। बुझ्नुभयो। यहाँ चाहिँ के भन्दाखेरि हामीले स्टक मार्केट भनेको के हो भन्दाखेरि घटेर हामीले घाटा खाएर बेची पनि कमाउने हो कि यहाँ नाफामा जान्छौँ हामी। फेरि हामी यहाँ घाटा खाएर बेचिरहेछौँ, घाटै खाएर बेच्यो नि यहाँ 90 रुपियाँमा 290 रुपियाँमा चाहिँ किनेर 285 मा बेच्नु पऱ्यो, 5 रुपियाँ घाटै खाएर बेचियो पनि हामी चाहिँ के भयो त नाफामै गयो, नाफा नै हुने हो। कहाँबाट नाफा हामी कसरी लिनु भन्दाखेरि 260 रुपियाँ फेरि रिबाउन्स हुने बेला हामीले फेरि यहाँ रिइन्ट्री गरेर 262 मा किनेपछि हामी यो लेभलसम्म फेरि आउने बेलासम्म हामी 15 रुपियाँ प्लस हामी नाफामा गइसक्या हुनेवाला छ। सो त्यही भएर हामीले यो रिस्क टु रिवार्ड रेसियो हामीले चाहिँ यसरी हेर्ने हो हैन। रिस्क टु रिवार्ड रेसियोमा हामीले चाहिँ यसको चाहिँ हामी सरसर्ती रूपमा रिक्याप गरौँ हैन। रिस्क टु रिवार्ड रेसियोले के भन्छ भन्दाखेरि यसले चाहिँ रिस्क छ भने रिस्कलाई चाहिँ एकदम मिनिमाइज गर्दै जान्छ भने हामी प्रफिटमा छौँ भने प्रफिटलाई अझ म्याक्सिमाइजेसन गर्दै लान्छ रिस्क टु रिवार्ड रेसियोले। त्यसपछि रिस्क टु रिवार्ड रेसियो भनेको हामीले पहिला नै हामीले आइडेन्टिफाई गर्ने हो। हामी बजारमा चाहिँ इन्ट्री गर्ने बेलामा ट्रेडिङ सेटअप गर्नुभन्दा अगाडि नै हामीले त्यसको चाहिँ रिस्क टु रिवार्ड रेसियो बजार बढ्ने सम्भावना कहाँ छ, यदि घट्यो भने कहाँसम्म घट्नेवाला छ भनेर त्यो हामीले पहिला नै त्यो हामीले एकदम त्यसको चाहिँ हामीले अध्ययन गरिसकेका हुन्छौँ। त्यसपछि यसले रिस्क टु रिवार्ड रेसियो हामीले गरिसकेपछि हामीलाई चाहिँ मनी म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीलाई ट्रेडिङमा चाहिँ हामीले मनी म्यानेजमेन्ट गरिसकेपछि यदि घाटा नै खायो भने पनि घाटा खाइसकेपछि त्यो पैसालाई चाहिँ हामीले कसरी म्यानेज गर्ने, कहाँबाट म्यानेज गर्ने, कहाँबाट चाहिँ घाटालाई हामीले फेरि यो गर्ने पुर्दै जाने भन्ने कुरा चाहिँ हामीलाई रिस्क टु रिवार्ड रेसियोले सिकाउँछ। रिस्क टु रिवार्ड रेसियो भनेको एकदम नोमिनल रूपमा चाहिँ भन्ने हो भने 1:2 चाहिँ हुनु नै पर्छ। यो चाहिँ एकदम आवश्यकता नै छ। त्योभन्दा तल 1:1 त्यस्तो भइसकेपछि हामीले ट्रेड चाहिँ हामीले कहिले पनि गर्दैनौँ। 1:3 भन्दा माथि गइसकेपछि हामीले चाहिँ ट्रेडिङ सेटअप हामी गर्छौँ। र त्यसपछि यसरी चाहिँ हामीले गऱ्यौँ भने बजारबाट हामीले मार्केटबाट चाहिँ रिस्क टु रिवार्ड रेसियोको सहयोगमा हामी बजारमा धेरै टिक्न पनि सकिन्छ। यदि हामीले रिस्क टु रिवार्ड रेसियो हामीले यदि गर्न सकेनौँ भने हामीले यदि फल्स ब्रेकआउटहरूमा हामीले परेर चाहिँ हामी रिस्क टु रिवार्ड रेसियोलाई राम्रोसँग हामीले गर्न सकेनौँ भने हामीले जति पनि कमाएको बिचबिचमा कमाएर आइरहेको चिजहरूलाई हामीले एकै थपटमा चाहिँ एकै उसमा चाहिँ हामीले कमाएर आएको त्यो हाम्रो क्यापिटल चाहिँ घुम्न सक्ने सम्भावना हुन्छ। त्यो चिजहरू चाहिँ रिस्क टु रिवार्ड रेसियोले हामीले पहिला नै आइडेन्टिफाई गरेर यतिसम्म पुगेपछि बेच्यो भने मलाई यति आउँछ, यतिसम्म तल झऱ्यो भने हामी बेचेर बजारबाट आउट हुने, मलाई नोमिनल लस भयो भने मलाई एकदम मिनिमाइज लस चाहिँ होस् भनेर चाहिँ बजारले यसरी हामीलाई पहिला नै यसले डिसिजन मेकिङ गर्नलाई सहयोग गर्छ। हस् त, थ्याङ्क यू।